कहाँदेखि ल्याउनु भयो बुवा? यो पत्तीबाट ल्याए। हजुरको घर कहाँ पर्यो? घर त जुम्ला। जुम्ला जुम्ला जुम्लाबाट जाजरकोट भेरा चलाउन के गर्दै? त्यही गर्नु त हो, पाल्नु पऱ्यो अब गर्ने कि। हजुर, कतिवटा छन् भेडा बाख्रा? भेडा बाख्रा त परपरै 500 लौ थियो। 500? अब थोकै छैन, अब नाइ। हजुर, बिचिल्यौँ अब ऊ गर्ने। अब भेडा फुटो खिच्यौ, बिमा भन्ने बिमा हो होइन, तलबाट पैसा हाल। हजुर, होइन त गरौँ, अन्त तिमी गाउँ अन्त हामी खाउँला। हजुर, किन हो एकदम कि हिमाली सस्तो हालौँ? नै राम्रो कुरा हो, राम्रो गर्नु आएछ। हिमाली सस्तो हालौँ त। यस्तैमा फल्छ, यस्तैमा हुन्छ च्याउ। यही हो निकाल्ने? कतिको पाइन्छ यो? 40 के? 40 के? 40 के? पुरै निकाल्नु पर्ने रहेछ नि। खोइ कति निकाल्यौ? हातमा देखाउँ मलाई निकाल्नु। यस्तो टिपेर ल्याउँछु, बिक्री हुन्छ? राम्रो रहेछ नि। कस्तोमा टिप्नुपर्छ? रुखमा गएर? कता ठुल्ठुलो रुखमा? तिमीलाई कसले पठाएको त? अहिले स्कुल के छ? बिदा? कति दिन बिदा छ? कति कतिसम्म बिदा हो? मङ्सिरसम्म बिदा हो। चैत त अहिले भयो, नजाऊ। हजुर, मोटाउने यही हो भन्नुहुन्छ? खानुहुन्छ? यतापट्टि दुईटा है, यस्तो आयो। यसमा किरा छ होइन, यसलाई चाहिँ यसरी खानुपर्छ। हाम्रोतिर खान्छन् होइन, यसलाई चाहिँ जुस जस्तो हुन्, हाई प्रोटिन। बाबाले मग्दै मुख्नु गयो। चपाएर चाहिँ यसरी फाल्नुपर्छ।
Gumgala bhanne. You ke bhayeko yo bhanne ta yo ta cancer lageko bimari yo supurchi bho yo supurchi ma bimari pugyo yo aushadhi napaera hajur ani yo aile aba naya parayti aishyakeko chha yo bimari nalagne hamro thau ma hai bina aushadhi ko gharma organic nirman garna sakine hajur suba naam ke parne mero naam dalwa singh gharchai kaha parne ghar yahi junichadey 11 sa 11 sa kun thau gordang gordang sa अब उपलब्ध भएपछि अब उपलब्ध गराउन सकिदैन त्यो भएर अब गाह्रो छ स्याउको बिरुवाहरु यहाँ दीर्घकालीन रुपमा यो बच्छ त यहाँ बच्न बच्छ हो सर यो हामी लाउन नजानेर सबै यसको सेवन नपाएर मर्ने भइसक्या छ यो बच्छ यो यसको वैज्ञानिक गुणहरु वैज्ञानिक तरिकाले उपजनी गर्ने तरिका नछ उपजनी गर्ने तरिका छ सर हामीसँग नर्सरी पनि हामी आफै उत्पादन गर्न लागिसकेका छौँ आफै इनपोर्टर अहिले हेर्नुस आफै उत्पादन गरेर यो ग्राफ्टिङ पनि आफै गर्छौँ ग्राफ्टिङ पनि आफै गर्छौँ सबै जर्मिनेसन ग्राफ्टिङ सबै गर्नुहुन्छ अनि कति उत्पादन हुन्छ कति बिरुवा रोप्नु भएको छ यो ठाउँमा यसमा थियो सर 250 त थियो अरू अब यसो खाएर बिचमा छोडिसकेपछि खाएर यताउता गरेर सकियो अहिले पनि 200 जति छन् हजुर घेराबार सेराबार रहन्छ के घेराबार सेराबार केही छैन सर आफ्नो अब लगानी गर्न सकेन अब यस्तो अनुदान सन्धान पनि केही छैन अब त्यसो केही गर्न सकिएन सर अब नगरेर कति लगानीमा निर्माण भएको छ यो अहिलेसम्म यो अहिलेसम्म सर यो मैले कति 7.5 लाखमा निर्माण गरेको सर पानी घर यी बुरुवा सबै साढे सात लाख हजुर घर पानी यी सबै पानी पनि धेरै टाढाबाट ल्याएर यो सबै व्यवस्था गर्न भयो एकदमै मेहनती हुनु रहेछ हजुरले जुजारु कृषक हाम्रो कोर्ताङ्गा निवासी नाम के भन्नुभयो हजुरले दलबहादुर सिंह दलबहादुर सिंहज्यूले एउटा यो अनकन्टा ठाउँमा एउटा भिरालो ठाउँमा यसरी यस्तो ठाउँमा होइन अब यो स्याउको बिरुवाहरू चाहिँ यसरी रोपेर होइन राम्रो काम गरिराख्नु रहेछ कृषिमा चाहिँ एउटा आधुनिकरण थप्ने काम गरिराख्नु रहेछ उत्पादन कति हुन्छ भन्नुभयो उत्पादन अहिले सर त्यही 4-5 क्विन्टल जति सुरुवात कति वर्ष भयो ट्याक्कै कति वर्ष भयो सात वर्ष भयो सर सात वर्ष पाँच वर्षबाट तपाईँको सिम्पल दिन लागिहाल्छ पाँच वर्ष ग्यारेन्टी अहिले अर्को नयाँ आइटम छ यो 4 वर्षमा दिन्छ सर कुन आइटम हो नाम के हो आइटम यो यो रेडगम गाला भन्ने सर रेडगम गाला एउटा यो यसै भेराइटी छ त तपाईँको यो मसँग अहिले तपाईँको सुपर चिप रेड चिप रेडगम गाला एउटा तपाईँको यो जर्मनी एउटा काले टु भन्ने छ 5-6 वटा आइटम अनि हजुरले कुन कुन विषयमा चाहिँ यो कुन कुन बिरुवामा त तपाईँले अध्ययन अनुसन्धान गर्नु मैले अध्ययन अनुसन्धान त गरेको छु सर मैले अब इन्डियातिर गएर त्यहीँ बगैँचामा काम गरेर सिकेको अब यसो गरेपछि हुन्छ भनेर त्यहाँबाट यहाँ आएर यहाँ आफूले सुरुवात गरेँ कति वर्ष काम गर्नु भारत इन्डियामा गरेर धेरै वर्ष गरेँ चार पाँच वर्ष काम गरेँ कुन ठाउँमा गर्नुभयो मैले तपाईँको सिमलामा हिमाचल प्रदेश हजुर हिमाचल प्रदेशमा तपाईँको उसमा सिरमोर भन्ने ठाउँ पुलवाल भन्ने ठाउँ यतातिर गरेँ मैले त्यहीँको बोटा आफ्नै हातले कलम गरेको त्यहीँबाट बोट ल्याएर यहाँ रोपेको छ धेरै राम्रो पहिला त्यहीँ उसको त्यही नर्सरीमा काम गर्ने त्यहाँबाट पछि त्यहीँ आफूले म पनि लगेर लाउँछु भनेर कतिवटा बिरुवा छ भन्नुभयो हजुरले बिरुवा अहिले छ सर मेरो 300 जति 300 बिरुवा स्याउको मात्र छ स्याउको मात्र तल अर्को घरमा चाहिँ ओखरको कति बिरुवा छ ओखरको बिरुवा 60 बोटा छ कुन बिरुवा यो टर्की चाण्डल भन्ने टर्की हजुर त्यो चाहिँ किनेर ल्याउनु त्यो काठमाडौँ बिरुवा किनेर ल्याएर काठमाडौँ एउटा हजुरहरूलाई अब यो स्थानीय स्रोत जस्तै यो जङ्गलमा त हारे ओखर धेरै हुन्छ नि पर्याप्त मात्रामा हजुर त्यसलाई चाहिँ जर्मिनेसन गरेर त्यसलाई ग्राफ्टिङ गर्ने र त्यो विधिबाट उत्पादन गर्ने बिरुवाहरू उत्पादन गर्ने त्यसमा गरिया छैन सर गर्ल भनेर त्यो हारे ओखरको बिरुवाहरू त छ अब त्यसमा ग्राफ्टिङ अहिले सानै छ ग्राफ्टिङ टिक्छ कि टिक्दैन भन्ने दुई वर्ष अहिले अलि 1-2 वर्षपछि लाग्छ हस् धन्यवाद हजुर